ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. प्रधान न्यायाधीश केदार प्रसाद गिरीले वृद्ध बाल बालिका महिला र आर्थिक रूपले कमजोर भएका मानिसहरूको मुद्दा प्रति विशेष ध्यान दिएर कार्य गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा सर्वोच्च अदालत र बार एसोसिएशनको संयुक्त आयोजनामा सम्मान तथा शुभकामना कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश गिरीले अदालतले गर्ने कार्यमा बारको सहयोग र सुझाव आवश्यकता भएको बताउनुभयो। मुद्दाका पक्षहरूलाई सहज रूपमा न्याय प्रदान गर्ने सम्बन्धमा पनि उनीहरूप्रति प्राथमिकतापूर्वकपूर्ण व्यवहार हुनु आवश्यक भएको छ। त्यसतर्फ बारले पनि कार्य गर्ने नै छ भन्न लागेको छ। उहाँले अदालत र बारले नै मिलेर न्यायको क्षेत्रमा जिम्मेवारी पूर्ण रूपले काम गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। सोही कार्यक्रममा नेपाल बार एसोसिएशनका पूर्व अध्यक्ष शम्भु थापाले संविधान सभा निर्वाचन छायामा परेको अवस्थामा न्यायपालिकालाई बचाउन संवेदनशील भएर लाग्नुपर्ने बताउनुभयो। संविधान सभा नै तपाईँको चाहिँ के भनेदेखि छायामा परेको बेलामा हामीले न्यायपालिकाको स्वतन्त्रतालाई बचाउन चाहिँ भरमजदुर कोसिस गर्नुपर्ने अवस्था छ। यो चाहिँ मेरो मनमा लागेको। महान्याधिवक्ता यज्ञ मूर्ति बन्जाडेले राष्ट्र संघीय संरचनामा गएपछि विभिन्न किसिमका समस्या विकसित भइरहेको उल्लेख गर्दै कानून व्यवसायीहरूले यसको अध्ययन र छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले देशको संक्रमण कालको अवस्था कहिलेसम्म हुन्छ र कहिले टुङ्गिन्छ भन्ने थाहा नभएकाले कानूनी पक्षबाट न्याय स्वतन्त्र रूपमा दिनुपर्ने बताउनुभयो। कालिका खण्डका ANA.com.np।